बोर्ड गठन भयो सम्पूर्ण मेरो पञ्चायतको मेम्बरहरु जो जो मतलब प्रधानहरु उपप्रधान निर्वाचित भयो सबै सबैलाई मेरो तर्फबाट शुभकामना शुभेच्छा चढाउन चाहन्छु ताकि उहाँहरुले मतलब एउटा राम्रो काम गरेर एउटा मिरिकको राम्रो विकास गरोस् भन्ने मेरो तर्फबाट म उहाँहरुलाई अनुरोध गर्न चाहन्छु र सबै सबैलाई मेरो तर्फबाट म एज हिल टिएमसीको अध्यक्षको हैसियतमा सबै सबैलाई मेरो तर्फबाट अभिनन्दन दिन चाहन्छु शुभकामना दिन चाहन्छु जहाँसम्म मलाई छ उहाँहरु सायद मैले देख्दाखेरि अस्तिसम्म पहिलासम्म संयुक्त मोर्चाबाट सायद बोर्ड गठन गर्ने पक्षमा संयुक्त मोर्चाबाट उहाँहरू मतलब क्यान्डिडेटहरू उठेको थियो तर मतलब हिजो मात्र तपाईँहरूकै मतलब प्रेसमा हामीले सुन्यौँ कि मतलब उहाँले मतलब म कुनै पार्टीसँग संलग्न छुइनँ र जहाँसम्म मलाई ख्याल छ मलाई थाहा छ कि उहाँ संयुक्त मोर्चाको क्यान्डिडेट हो र सायद मैले देख्दाखेरि बिजेपीबाट उहाँ उठ्नु भएको थियो होला र उहाँले मतलब एउटा प्रेस विज्ञप्ति गरेर भने कि मतलब यो पार्टीमा मतलब तालमेल भएन र त्यस कारण गर्दा संयुक्त मोर्चा छोडेर म इन्डिपेन्डेन्स बस्छु र इन्डिपेन्डेन्स नै म इन्डिपेन्डेन्स भएको घोषणा गर्छु भनेर तपाईँहरूको प्रेस माध्यमदेखि तपाईँहरूको प्रेस माध्यमले हेऱ्यौँ र हेरेपछि मैले मतलब हामीले प्रजातान्त्रिक मोर्चा र यहाँ हामीहरू टिएमसीको छौँ र हामीले सल्लाह गऱ्यौँ यदि उहाँ इन्डिपेन्डेन्स गर्छ र राम्रोसँग काम कुरो गर्छ भनेदेखि हाम्रो तर्फबाट उहाँलाई पूर्ण रूपले सहयोग गर्छौँ भनेर हामीले गर्ने एउटा पार्टीबाट निर्णय गऱ्यौँ र निर्णय गरेको बादमा आजको बोर्डमा हाम्रो पार्टीको तर्फबाट उहाँलाई पूर्ण रूपले बहुमतले हामीले हाम्रो पार्टी र प्रजातान्त्रिक मोर्चाको उसबाट हामीले उहाँलाई सपोर्ट गरेको छौँ अब जुन किसिमले मतलब हामीले सपोर्ट गरेको छौँ हेर्नुहोस् म एउटा इन्डिपेन्डेन्स क्यान्डिडेट भएकोले गर्दाखेरि एउटा सपोर्ट गरेको छौँ र सपोर्ट गर्दाखेरि सपोर्ट गर्नुको हाम्रो सपोर्टमा उहाँ आज मतलब प्रधान हुनुभयो किनभनेदेखि मैले देख्दाखेरि हिजोसम्म त उहाँ एउटा एउटा पार्टीको ट्याग लागेको संयुक्त मोर्चाको ट्याग लागेको क्यान्डिडेट थियो तर त्यसले चाहिँ हामीले समर्थन गरेको थियौँ न र हिजो उहाँको मतलब जुन चाहिँ प्रेस विज्ञप्ति हेर्दाखेरि चाहिँ हामीले उहाँ इन्डिपेन्डेन्स बस्छु भन्दाखेरि चाहिँ यदि उहाँ प्रधान हिँड्ने इच्छा छ भनेदेखि हाम्रो तर्फबाट हामी सपोर्ट गर्नुपर्छ भन्दाखेरि आज बोर्डमा हामीले उहाँलाई सपोर्ट गर्नु लगायौँ एकदमै दिन जुन किसिमले यहाँनिर एउटा पार्टीको हामीले यो उसबाट धेरै कुरोको सिक लिनु पऱ्यो र आज हेर्दैछौँ जुन किसिमले आज हामीले मेरोको चारैतर्फबाट मतलब प्रजातान्त्रिक मोर्चाको उसमा त एउटा बोर्ड गठन भएछ यसमा संयुक्त रूपमा हामीहरू एलायन्स छौँ र आज जुन किसिमले जम्मैतिर मतलब पार्टीको संयुक्त प्रजातान्त्रिक मोर्चाकै बोर्ड गठन भइरहेछ र यसले गर्दाखेरि आगामी आउने दिनमा पनि हामी हेर्छौँ पार्टीलाई कसरी सुदृढता गर्नुपर्ने र यो पञ्चायत इलेक्सनमा हाम्रो कहाँ कहाँ चुक भएको छ र के चुक भयो त्यो किसिमले लिएर हामीहरू अवश्य गाउँबस्तीमा हामीहरू यो विषय लिएर अवश्य हामीले कुरा गरेको हुन्छौँ र गाउँ बस्तीमा गएर हामी विकासको विषय लिएर के विषय लिएर हामीहरू अवश्य पार्टीलाई एउटा दरिलो एउटा बनाउने हामीले अवश्य नै हामीहरू कदम चालेको हुन्छौँ त्योबाट जुन किसिमले मतलब यदि उहाँहरूले मतलब पञ्चायती एउटा पञ्चायत व्यवस्था चाहिँ एउटा इन्डिपेन्डेन्स एउटा आफ्नो स्वायत्तता छ उहाँहरूको र स्वायत्तता छ यदि सरकारको तर्फबाट यदि जिटिएबाट कुनै सहयोग गर्नुपर्छ यदि ग्राम पञ्चायतमा कुनै किसिमको अप्ठ्यारो पर्छ र यदि गभर्मेन्टसँग कुनै किसिमको काम कुरो गर्नुपर्छ यदि प्रधानहरूले हामीले सम्बन्ध राखेको खण्डमा हामीहरू अवश्य नै उहाँहरूलाई हामीहरू मद्दत गरेको हुन्छौँ यसो प्रतिक्रिया मैले दिने केही कुरो आएन उहाँहरूको पार्टीको एउटा निजी मामला हो तर मैले सुन्दाखेरि जुन किसिमले आज पञ्चायतको उसमा के अरे एउटा इलेक्सन थियो प्रधानको इलेक्सन थियो त्यसमा सायद मैले सुन्दाखेरि दिव्य तामाङलाई उहाँहरूले केही एस्युरेन्स गरेको थियो होला र उहाँहरूको पार्टीभित्र केही उहाँहरूलाई पुगेन होला त्यस कारण गर्दाखेरि एउटा हाम्रो पार्टीदेखि उहाँले एउटा रिजाइन गरेको तपाईँहरूको माध्यमदेखि र अहिले मतलब मैले सुन्नुमा आएँ कि उहाँले एउटा लिखित रूपमा पार्टीले एउटा रिजाइन दिएको र उहाँहरूको यो विषयमा उहाँहरूको आन्दोलनिक मामला हो उहाँहरूले यो विषयमा सोच्नु पऱ्यो र हिजो एउटा उहाँहरूको एलायन्सले रिजाइन गर्यो र आज फेरि एउटा आफ्नै पार्टीको रिजाइन गर्नु उहाँहरूको एउटा पार्टीको यो आन्तरिक मामला हो र उहाँहरूको मतलब यो विषयमा उहाँहरूलाई नै मतलब सोधे बेटर हुन्थ्यो होला जस्तो लाग्छ मलाई।